subscribe now and press the bell icon. Never miss an update. यो वीडियो संघ र प्रदेश अन्तर्गत का अप्राविधिक तर्फ का खेडार नायक सुब्बा शाखा अधिकृत महिला विकास साथ साथ ही प्राविधिक अंतर्गत का अमीन ओवरसियर स्टाफ नर्स सीएचसी इत्यादि साथ ही शिक्षक सेवा आयोग बैंक नेपाली सेना नेपाल प्रहरी को लोक सेवा में सोध्न सक्ने महत्वपूर्ण प्रश्नहरू र त्यसका उत्तर समावेश गरिएको छ। त्यसरी नै यसैका भाग एक र दुई पनि मैले डिस्क्रिप्सन बक्समा हालिसकेका छौँ। तपाईँहरू हेर्न नछुट्नुहोला र यसबाट इक्जाममा सोध्न सक्ने धेरै महत्त्वपूर्ण प्रश्नहरू मैले यो भिडियोमा हालेका छौँ। अब जाउँ हामी प्रश्नतिर। 2072 सालको भूकम्पपछि क्षतिग्रस्त ऐतिहासिक काष्ठ मण्डप पुनर्निर्माण गरी कहिले लोकार्पण गरियो? अप्सन एमा विक्रम सम्वत 2078 चैत 21, बीमा विक्रम सम्वत 2078 चैत 12, सीमा विक्रम सम्वत 2078 असार 21 र डीमा विक्रम सम्वत 2078 चैत 21 चैत 11। यसको एक नम्बरको सही उत्तर हुन्छ ए विक्रम सम्वत 2078 चैत 21। अर्को प्रश्न वा नेपालको संविधान अनुसार प्रतिनिधि सभा कति सदस्य हुने व्यवस्था छ? अप्सन ए 275, बीमा 257, सीमा 110 र डीमा 165। यसको सही उत्तर हुन्छ ए 275। अर्को प्रश्न प्रदेश सभामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ? अप्सन ए 40%, बीमा 60%, सीमा 30% र डीमा 70%। यसको सही उत्तर हुन्छ बी 3 नम्बरको 60%। 40% जुन छ त्यो समानुपातिबाट निर्वाचित हुने गरिन्छ। अब प्रश्न नम्बर 4 जाउँ। भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिन्ने गरिन्छ? अप्सन ए सरयू, बीमा महानन्दा, सीमा घाघरा र डीमा शारदा। यसको सही उत्तर हुन्छ घाघरा। अब प्रश्न नम्बर हामी जाउँ 5 बारुदी सुरुङ मुक्त घोषित पहिलो एसियाली राष्ट्र कुन हो? एमा नेपाल, बीमा जापान, सीमा चीन र डीमा भारत। यसको सही उत्तर हुन्छ ए नेपाल। अर्को प्रश्न जाउँ। प्रश्न नम्बर 6 जिरो कोभिड पोलिसी कुन देशसँग सम्बन्धित छ? अप्सन ए नेपाल, बीमा जापान, सीमा चीन र डीमा भारत। 6 नम्बरको सही उत्तर हुन्छ जापान, बीको जापान। प्रश्न नम्बर 7 सन् 2022 सम्पन्न महिला विश्वकप क्रिकेट च्याम्पियनको उपाधि कसले जित्यो? अप्सन ए अस्ट्रेलिया, बीमा जापान, सीमा चीन र डीमा भारत। सही उत्तर हुन्छ 7 ए अस्ट्रेलियाले। प्रश्न नम्बर अब हामी आऊ 8 सन् 2022 सम्पन्न त्रिदेशीय T20 क्रिकेट प्रतियोगिता उपाधि कसले जित्यो? अप्सन ए नेपाल, बीमा जापान, सीमा चीन र डीमा भारत। यसको सही उत्तर हुन्छ ए नेपाल। अर्को प्रश्न हामी प्रश्न नम्बर 9 सार्वजनिक स्थलमा धूमपान प्रतिबन्ध गर्ने विश्वको पहिलो मुलुक कुन हो? एमा नेपाल, बीमा जापान, सीमा चीन र डीमा भुटान। यसको सही उत्तर हुन्छ भुटान, डी को। अर्को प्रश्न लेऊ नेपालको वाटर लू भनेर कुन पर्व घटनालाई चिनिन्छ? अप्सन ए भण्डारखाल पर्व, बीमा कोत पर्व, सीमा अलौ पर्व र डीमा 63 सालको पर्व। यसको सही उत्तर हुन्छ सी अलौ पर्व। त्यसै नै अब आऊ 11 नम्बरको प्रश्नमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिलेदेखि लागू भएको हो? अप्सन ए विक्रम सम्वत 2075 असोज 2, त्यसै नै अप्सन बी विक्रम सम्वत 2075 असोज 12, सीमा विक्रम सम्वत 2075 असोज 22
रद्दीमा विक्रम सम्बत 2075 असोज 28 11 को सही उत्तर हुन्छ ए विक्रम सम्बत 2075 असोज 2। अर्को हामी हेरौँ अब प्रश्न नम्बर 12 उपर दाङगढी कुन जिल्लामा पर्छ अप्सन ए चितवन बीमा कञ्चनपुर सीमा बाँके डीमा बर्दिया यसको सही उत्तर हुन्छ ए चितवन। त्यसै नै आऊ हामी प्रश्न नम्बर 13 नेपाली सुरक्षाकर्मी शान्ति मिसनमा खटिने कार्यको सुरुवात कहिलेबाट भएको अप्सन ए सन 1968 बीमा सन 1985 सीमा सन 1958 र डीमा सन 1988। 13 नम्बरको सही उत्तर हुन्छ सी विक्रम सरी सन 1958। अर्को हामी प्रश्नमा प्रश्न नम्बर 14 सात पहाडको सहर भनी कुन सहरलाई चिनिन्छ अप्सन ए रोम बीमा पोखरा सीमा बेजिङ र डीमा ढाका यसको सही उत्तर हुन्छ ए को रोम। अर्को प्रश्न जब हामी प्रश्न नम्बर 15 स्टाफेफेक्ट भन्नेको के हो एमा एन्टिबायोटिकको विकल्पमा विकल्पका रूपमा वैज्ञानिकद्वारा विकास गरिएको नयाँ औषधि बीमा करमा सीमा लैङ्गिक हिंसा डीमा अत्याधिक मुद्रा स्फूर्ति यसको सही उत्तर हुन्छ ए एन्टिबायोटिकको विकल्पका रूपमा वैज्ञानिकद्वारा विकास गरिएको नयाँ औषधि। अर्को प्रश्न अब हामी अब प्रश्न नम्बर 16 पहिलो विश्वकप फुटबल प्रतियोगिता कुन देशमा भएको थियो अप्सन ए बेलायत बीमा अमेरिका सीमा जापान र डीमा उरुग्वे यसको सही उत्तर हुन्छ डी उरुग्वे। त्यसै नै प्रश्न नम्बर 17 विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई भनिन्छ अप्सन ए धान बीमा भटमास सीमा गहुँ र डीमा मकै यसको सही उत्तर हुन्छ बी भटमास। प्रश्न नम्बर 18 गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषित कहिले गरियो अप्सन ए विक्रम सम्बत 2075 मनसिर 25 बीमा विक्रम सम्बत 2075 मनसिर 15 सीमा विक्रम सम्बत 2075 मनसिर 5 र डीमा विक्रम सम्बत 2076 मनसिर 5। 18 सही उत्तर हुन्छ सी विक्रम सम्बत 2075 मनसिर 5। अर्को जवाब प्रश्न नम्बर 19 अन्तर्राष्ट्रिय उडान क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बिमा लगायतका सुविधा समान हुने गरी मन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो अप्सन ए सन 2018 डिसेम्बर 5 बीमा सन 2018 डिसेम्बर 15 सीमा 2018 डिसेम्बर 25 र डीमा सन 2018 मे 15। 19 सही उत्तर हुन्छ सन 2018 डिसेम्बर 15। अर्को आम प्रश्न अब प्रश्न नम्बर 19 प्रश्न नम्बर 19 भयो प्रश्न नम्बर 20 मा अब हामी शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्थ्यो एमा भीमशमशेर बीमा वीर शमशेर सीमा चन्द्र शमशेर र डीमा देव शमशेर यसको सही उत्तर हुन्छ वीर शमशेर अप्सन बी को वीर शमशेर। अब जाउँ प्रश्न नम्बर 21 मा गौतम बुद्ध को सारथी को नाम छन्दक हो भने घोडा को नाम के हो अप्सन ए चानन बीमा कन्थक सीमा देवदत्त रड्डीमा अजगब यसको सही उत्तर हुन्छ 21 को बी कन्थक। अर्को प्रश्न नम्बर हामी 22 मा पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो अप्सन ए विक्रम सम्बत 2055 जेठ 25 बीमा विक्रम सम्बत 2050 जेठ 15 सीमा विक्रम सम्बत 2050 जेठ 5 रेडीमा विक्रम सम्बत 2050 जेठ 25। 25 को सही उत्तर हुन्छ ए विक्रम सम्बत 2055 जेठ 25।
अर्को प्रश्न हामी पछि प्रश्न नम्बर 23 सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो अप्सन ए जर्मन बीमा स्वीडन सीमा रूस र डीमा जापान त्यसको सही उत्तर हुन्छ स्वीडन अर्को प्रश्न हेरौँ हामी अब प्रश्न नम्बर 24 नेपाल विश्व संरक्षण संघ IUCN को सदस्य कहिले भएको हो अप्सन ए सन 1953 बीमा सन 1970 सीमा सन 1963 र डीमा सन 1973 24 को सही उत्तर हुन्छ डी सन 1973 अर्को प्रश्न हेरौँ 25 को टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो अप्सन ए सन 1912 अप्रिल 14 बीमा सन 1912 अप्रिल 24 सीमा सन 1912 अप्रिल 4 र डीमा सन 1912 अप्रिल 29 यसको 25 को सही उत्तर हुन्छ ए सन 1912 अप्रिल 14 अर्को प्रश्न हेरौँ हामी 26 नम्बरको विश्वको सबैभन्दा अग्लो एन्जेल नामक झरना कहाँ रहेको छ अप्सन एमा उत्तर अमेरिका बीमा दक्षिण अमेरिका सीमा युरोप र डीमा एसिया यसको 26 को सही उत्तर हुन्छ बी दक्षिण अमेरिका अर्को प्रश्न हेरौँ हामी प्रश्न नम्बर 27 मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो एमा भेनेजुला बीमा लिबिया सीमा पेरिस र डीमा बेजिङ यसको सही उत्तर हुन्छ बी लिबिया अर्को हो हामी प्रश्न नम्बर 28 सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ एमा मन्त्री परिषद बीमा शिखर सम्मेलन सीमा थाई समिति र डीमा प्रविधि समिति यसको सही उत्तर हुन्छ मन्त्री परिषद अप्सन ए अर्को प्रश्न प्रश्न नम्बर 29 विश्वको सबैभन्दा ठुलो ताल कुन हो एमा भिक्टोरिया ताल बीमा सुपेरियर ताल सीमा क्यास्पियन सागर र डीमा हयुरान 29 को सही उत्तर हुन्छ क्यास्पियन सागर अर्को लिऊँ हामी प्रश्न नम्बर 30 मा नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो अप्सन ए सन 1958 बीमा सन 1981 सीमा सन 1955 र डीमा